है। हामी के सुरु गर्छौं त इन्टिग्रेसन्स र यसमा डेरिभेटिभको कन्सेप्टहरु डेरिभेटिभको फर्मुलाहरु पनि चाहिन्छ। त्यही भएर इन्टिग्रेसन सुरु गर्दै छौं। यसमा पहिला बेसिक कुराहरुबाट नै सुरु गरौं। र त इन्टिग्रेसन भनेको के हो त इन्टिग्रेसन भनेको जस्ट के हो त रिभर्स प्रोसेस है। रिभर्स प्रोसेस अफ डिफरेन्शिएसन को रिभर्स प्रोसेसलाई इन्टिग्रेसन भनिन्छ। रिभर्स प्रोसेस अफ डिफरेन्शिएसन इज कॉल्ड integration. That is LIC बुझा that is if सुनो है if derivative of fx with respect to x is gx then यहाँ के लेख्यौं हामीले if derivative of fx with respect to x is equal to gx then fx is called antiderivative of gx with respect to x and written as अनि इन्टिग्रेसनलाई कसरी लेखिन्छ त यो हो साइन अफ इन्टिग्रेसन। सबलाई थाहा छ कसको इन्टिग्रेसन त gx को के को रेस्पेक्टमा x को रेस्पेक्टमा अनि gx को इन्टिग्रेसन के त fx अनि एउटा प्लसमा के थप्छौं c। यहाँनिर मैले के लेखे राम्रोसँग सुन हेर। यदि f को डेरिभेटिभ gx हो त यो gx के हो gx हो f को डेरिभेटिभ। व्हाट इज gx derivative of f। तो what is f antiderivative of g। what is f antiderivative of g dx चाहिँ डेरिभेटिभ हो f को त f के हुन्छ एन्टिडेरिभेटिभ हुन्छ कसको त g को। त्यही लेखेको छ यहाँ then fx is called antiderivative of gx with respect to x and written as लेखिन्छ यसरी। यो के हो साइन अफ इन्टिग्रेसन। यो के हो जसको इन्टिग्रेसन गर्नु छ त्यो यसले के जनाउँछ इन्टिग्रेसन के को रेस्पेक्टमा छ त्यो। अनि यो के हो fx यानी gx को एन्टिडेरिभेटिभ हो प्लस c के हो त कन्स्टेन्ट अफ इन्टिग्रेसन। एउटा अर्को कुरा भन्दियौ इन्टिग्रेसन को अर्को नाम के हो थाहा छ प्रिमिटिभ्स भनेको ओरिजिनल फंक्सन। ओके यो के हो त यो हो साइन कसको साइन हो साइन अफ इन्टिग्रेसन। अनि यो gx के हो त जसलाई इन्टिग्रेसन गर्नु छ कसको इन्टिग्रेसन हो gx को। त यो gx लाई के भन्ने यसलाई भनिन्छ इन्टिग्रान्ड भनिन्छ यसलाई जसको इन्टिग्रेसन हुन्छ त्यसलाई इन्टिग्रान्ड। अनि यो dx के हो त जसको रेस्पेक्टमा इन्टिग्रेसन हुन्छ त्यो dx हो यसलाई भनिन्छ इन्टिग्रेटर अथवा यसलाई भन्न सक्छौ स्मल एलिमेन्ट। यो के हो त स्मल एलिमेन्ट with respect to x। अनि यो fx के हो यो हो एन्टिडेरिभेटिभ अनि यो c के हो त कांस्टेंट अफ इंटीग्रेशन। अनि यो टोटल के हो त यो सबै के हो त यो पनि एन्टिडेरिभेटिभ नै हो। fx पनि एन्टिडेरिभेटिभ हो र fx प्लस c पनि के हो त एन्टिडेरिभेटिभ नै हो। अब यो c भनेको कांस्टेंट यो कांस्टेंट को भ्यालु जे पनि हुन सक्छ कांस्टेंट को भ्यालु थाहा हुँदैन त्यसैले यसलाई भनिन्छ इन्डिफिनिट इन्टिग्रल। यस्तो इन्टिग्रललाई के भनिन्छ रे इन्डिफिनिट इन्टिग्रल। किन यसलाई इन्डिफिनिट इन्टिग्रल भनेको हो त्यसमा कांस्टेंट c आउँछ c को भ्यालु हामीलाई थाहा छैन c को भ्यालु जे पनि हुन सक्छ त्यही भएर इन्डेफिनिट भयो। पछि चाहिँ हामी डेफिनिट इन्टिग्रेसन पढ्छौं। त डेरिभेटिभ कै रिभर्स प्रोसेस के हो त एन्टिडेरिभेटिभ हो। यदि यो डेफिनेसनबाट क्लियर भएन भने म तिमीलाई अर्को एउटा डेफिनेसन लेख्छु त्यहाँबाट छर्लङ्ग भइहाल्छ। यो मानव एउटा फंक्सन fx हो र यो फंक्सन के हो त gx हो र यहाँनिर के छ
एफ को डेरिभेटिभ है, एफ को डेरिभेटिभ जीएक्स हो। त यहाँनिर म लेखिदिन्छु यसरी डेरिभेटिभ एफ को डेरिभेटिभ जीएक्स हो। त जीएक्स को एन्टी डेरिभेटिभ यतातिर एरो लगाऊ, एन्टी डेरिभेटिभ। अब यो फिगरबाट एकदम क्लियर हुन्छ हेर, एफ को डेरिभेटिभ जीएक्स हो त जीएक्स को एन्टी डेरिभेटिभ एफएक्स हो है। एफ को डेरिभेटिभ जीएक्स त जीएक्स को एन्टी डेरिभेटिभ एफएक्स। अब एफ को डेरिभेटिभ हो जीएक्स त हामीले यसरी लेख्छौँ, कसको डेरिभेटिभ हो, एफ को डेरिभेटिभ के हो त जीएक्स हो। त्यसले के भन्यो, जी को एन्टी डेरिभेटिभ एफएक्स हो। त यसरी लेख्ने, जी को इन्टिग्रेसन र इन्टिग्रेसनको साइन जीएक्स लेख्ने, डिएक्स लेख्ने, अनि के हो त एफएक्स हो। र हामीले एउटा के थप्छौँ त कन्स्टेन्ट थप्छौँ, कन्स्टेन्टको भ्यालु जे पनि हुन सक्छ। यो फिगरबाट क्लियर छ। के इक्जाम्पल हेर, ल इक्जाम्पल हेरौँ, त्यसमा कन्स्टेन्ट कसरी आउँछ त्यसको बारेमा अलिकति क्लियर गर्छु। सिन्स हामीलाई थाहा छ डेरिभेटिभ अफ एक्स स्क्वायर थाहै छ, यो के हुन्छ त 2x हुन्छ। त बाई द डेफिनेसन 2x को एन्टी डेरिभेटिभ के हुनु पर्यो त, 2x को एन्टी डेरिभेटिभ। यहाँ क्वेसन छ कि एन्टी डेरिभेटिभ र इन्टिग्रेसनमा के फरक छ, एन्टी डेरिभेटिभ र इन्टिग्रेसनमा के फरक छ। त अहिले म यो इक्जाम्पलबाट बुझाउँछु हेर। यहाँनिर एक्स स्क्वायरको डेरिभेटिभ 2x लेख्यो होइन। त बाई द डेफिनेसन 2x को एन्टी डेरिभेटिभ के हुनु पर्यो, एक्स स्क्वायर हुनु पर्यो है। एक्स स्क्वायरको डेरिभेटिभ के हो 2x, त 2x को एन्टी डेरिभेटिभ के हुनु पर्यो, एक्स स्क्वायर हुनु पर्यो। अब सुन, यो एक्स स्क्वायर के हो एन्टी डेरिभेटिभ, कसको एन्टी डेरिभेटिभ 2x को। र जुन प्रोसेसबाट एक्स स्क्वायर आउँछ नि, त्यो प्रोसेसलाई भनिन्छ इन्टिग्रेसन। इन्टिग्रेसन भनेको के हो, प्रोसेस हो, मेथड हो, बुझ्यौ। तर त्यो प्रोसेसबाट जुन आउटपुट आउँछ त्यो आउटपुटलाई चाहिँ एन्टी डेरिभेटिभ भनिन्छ के। फेरि सुन, यो एक्स स्क्वायर के हो एन्टी डेरिभेटिभ, कसको 2x को। र जुन प्रोसेसबाट यो एक्स स्क्वायर आयो, जुन मेकानिजमबाट एक्स स्क्वायर आयो, त्यो प्रोसेसलाई भनिन्छ इन्टिग्रेसन। यो दुईटा टर्म फरक छ, एन्टी डेरिभेटिभ भनेको रिजल्ट हो र इन्टिग्रेसन भनेको प्रोसेस हो। त्यसैगरी डेरिभेटिभ 2x के हो त डेरिभेटिभ। तर यो जुन प्रोसेसबाट एक्स स्क्वायरबाट जुन यो 2x आयो, बिचमा केही न केही त प्रोसेसले काम गरेको होला नि, त्यो प्रोसेस चाहिँ डिफ्रेन्सिएसन हो। डिफ्रेन्सिएसन इज द प्रोसेस, र त्यो प्रोसेसबाट जुन आउटपुट आउँछ त्यो डेरिभेटिभ हो। अब क्लियर भयो होला है, उस्तै बुझ, तर अलिअलि फरक छ यसमा। ओके, अब सुन, यदि तिमीहरू भन व्हाट इज द डेरिभेटिभ अफ एक्स स्क्वायर प्लस 5, एक्स स्क्वायर प्लस 5 को डेरिभेटिभ के होला, यो पनि 2x नै हुन्छ, किनकि एक्स स्क्वायर को डेरिभेटिभ 2x भयो, 5 को डेरिभेटिभ 0 भयो। त अब यसलाई हेर्ने हो भने 2x को इन्टिग्रेसन के लेख्छौँ हामी, 2x को इन्टिग्रेसन है, यसको डेरिभेटिभ यो हो, त्यसको इन्टिग्रेसन यो हो, सिम्पल। त यहाँनिर लेख्न सक्छौँ नि 2x को इन्टिग्रेसन के भयो, एक्स स्क्वायर प्लस 5। ओके, अर्को इक्जाम्पल, व्हाट इज द डेरिभेटिभ अफ एक्स स्क्वायर माइनस 3, त्यसको पनि डेरिभेटिभ 2x नै हुन्छ। त्यसको मतलब भयो व्हाट इज द इन्टिग्रेसन अफ 2x इन दिस केस, यसको डेरिभेटिभ यो हो, त यसको एन्टी डेरिभेटिभ यो हो पक्कै पनि। भनेपछि के हुन्छ त एक्स स्क्वायर माइनस 3। अब ध्यान दिएर त 2x को इन्टिग्रेसन यहाँनिर के आएको छ, एक्स स्क्वायर। 2x को इन्टिग्रेसन यहाँनिर के आएको छ, एक्स स्क्वायर प्लस 5। 2x को इन्टिग्रेसन यहाँनिर के आएको छ, एक्स स्क्वायर माइनस 3। अब भन फङ्सन त एउटै हो, यहाँ पनि 2x छ, यहाँ पनि 2x छ, यहाँ पनि 2x छ, इन्टिग्रान्ड त एउटै हो, तर रिजल्ट त फरक आएको छ। त यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स स्क्वायर प्लस 5 छ, यहाँ एक्स स्क्वायर माइनस 3 छ, तर रिजल्ट फरक आए पनि एउटा कुरा चाहिँ कमन छ। के कमन छ, एक्स स्क्वायर। एक्स स्क्वायर यसमा पनि छ, एक्स स्क्वायर यसमा पनि छ, एक्स स्क्वायर यसमा पनि छ, हो कि न, यो चाहिँ कमन छ। अब फरक कहाँ छ त, कन्स्टेन्टमा। यसमा कन्स्टेन्ट के छ भन, यसमा कन्स्टेन्ट के छ 0 छ, यसमा कन्स्टेन्ट के छ 5। त यो केसमा 0 छ, मतलब यो भयो के त c, यसमा 5 के हो त c, यसमा -3 के हो त c। त फंक्सन एउटै छ तर रिजल्ट चाहिँ फरक छ।
अब त्यो कन्स्टेन्ट के हुनुपर्छ हामीले यहाँबाट थाहा पायौँ यहाँनिर +0 थियो र 0 कन्स्टेन्ट यहाँ 5 थियो त्यहाँ +5 भयो यहाँ -3 छ त्यहाँ -3 छ। अब यसको मतलब के भयो कि फंक्सन एउटै छ इन्टिग्रेसन चाहिँ फरक फरक छ। त यहाँबाट हामीले दुईटा कुरा क्लियर गर्छौं कि एउटै फंक्सनको इन्टिग्रेसन धेरै हुन्छन्, एउटै फंक्सनको इन्टिग्रेसन धेरै हुन्छन्। कति धेरै त थाहा छैन, इन्फाइनाइट वटा इन्टिग्रेसन हुन्छ एउटै फंक्सनको। अब जब हामी यसरी लेख्छौं इन्टिग्रेसन अफ 2x विथ रिस्पेक्ट टु x, जब हामी यो लेख्छौं नि 2x को इन्टिग्रेसन, मानौ यो हामीलाई थाहा छैन, यो हामीलाई थाहा छैन त के गर्ने त 2x को इन्टिग्रेसन x² त हुन्छ। अब हामीलाई थाहा छैन +0 हो कि +5 हो कि -3 हो, कन्स्टेन्टको रूपमा त हामीलाई थाहा छैन। यो कन्स्टेन्ट त हामीले यहाँबाट थाहा पाएका थियौं, 5 छ भने यहाँबाट थाहा पाएका थियौं, तर यो दिएकै छैन, यो वाला पार्ट दिएकै छैन र हामीले सोचेको छ व्हाट इज द इन्टिग्रेसन अफ 2x, र कन्स्टेन्ट त हामीले थाहा छैन नि, त्यही भएर हामीले एउटा के थप्छौं त c थप्छौं। यो c को भ्यालु 0 हुन सक्छ या 5 हुन सक्छ या -3 हुन सक्छ। बुझ्यौ? त्यस कारणले कुनै पनि फंक्सनको इन्टिग्रेसन गर्दाखेरि हामीले के थप्नुपर्छ त कन्स्टेन्ट थप्नुपर्छ। त कन्स्टेन्टको भ्यालु थाहा हुँदैन, 0 हो कि 5 हो कि -3 हो कि अरु कुनै हो। बुझ्यौ? त एउटै फंक्सनको इन्टिग्रेसन धेरै हुन्छन्। जस्तै c को भ्यालु 0 राखिदेऊ त एउटा आन्सर आयो, c को भ्यालु 1 राखिदेऊ अर्को आन्सर आयो, c को भ्यालु 2 राखिदेऊ अर्को आन्सर आयो। त फंक्सन त एउटै छ नि, तर इन्टिग्रेसन त धेरै भयो नि। त इन्टिग्रेसन अफ अ फंक्सन अथवा a function have large number of integrations, a function has infinite number of integrations, infinite number of primitives, infinite number of antiderivatives। एउटै फंक्सनको थुप्रो हुन्छ के त एन्टिडेरिभेटिभहरु। ल यहाँसम्म क्लियर भएको होला कन्स्टेन्ट किन आउँछ त्यो भयो। ओके ओके अरु के एक्जाम्पलहरु है त, अरु के एक्जाम्पल्स। अब तिमीहरु आफै भन्ने अरु एक्जाम्पल इन्टिग्रेसन का धेरै फर्मुलाहरु डेरिभेटिभबाटै आइहाल्छ के। जस्तै म के एक्जाम्पल देखाउँछु तिमीहरुलाई। एक्जाम्पल 1 मानौ मलाई चाहियो कि e पावर x को इन्टिग्रेसन के हुन्छ, e पावर x को इन्टिग्रेसन के हुन्छ। त्यसको आन्सर हामी डेरिभेटिभबाट खोज्छौं। ल हामी एउटा क्वेशन गर्छौं कि e को पावर x कुन फंक्सनको डेरिभेटिभ हो, यानी कुन फंक्सनलाई डेरिभेटिभ गर्दा e पावर x आउँछ, कुन फंक्सनलाई डेरिभेटिभ गर्दा e पावर x आउँछ। त e पावर x को डेरिभेटिभ नै हो नि त, e को पावर x लाई डेरिभेटिभ गर्दा e पावर x आउँछ। यसको मतलब के भयो त e को पावर x को इन्टिग्रेसन पनि के भयो त e को पावर x नै भयो। यसलाई के गर्नु थियो एन्टी डेरिभेटिभ। त हामीले डेरिभेटिभमा गयौं, हामीले यो खोज्यौं कि कुन फंक्सन हो जसको डेरिभेटिभ e पावर x हो, त त्यो फंक्सन हो e पावर x। त e पावर x को डेरिभेटिभ पनि e पावर x र e पावर x को एन्टी डेरिभेटिभ पनि e पावर x। ठीक छ क्लियर। अब एक्जाम्पल ल 1/x को एन्टी डेरिभेटिभ चाहियो। अब हामीले यो क्वेशन गर्छौं कि कुन फंक्सनको डेरिभेटिभ 1/x हुन्छ, कुन फंक्सनको डेरिभेटिभ 1/x हुन्छ log x को। त 1/x को इन्टिग्रेसन के भयो log x प्लस c। यो नेचुरल लग हो है, यसलाई यसरी लेख्दा केही फरक पर्दैन, ln x प्लस c। ln x भनेको नेचुरल लग हो, अथवा कसैले यसरी लेख्दा पनि फरक पर्दैन, लग अनि बेसमा e, बेसमा के त e अनि x प्लस c एउटै कुरा हो। बेसमा केही नभए पनि हामीले e बुझ्ने हो त्यहाँ। त यो किन यस्तो भयो हामीलाई थाहा छ, डेरिभेटिभ अफ नेचुरल लग अफ x इज 1/x। त लग को डेरिभेटिभ 1/x, त 1/x को एन्टी डेरिभेटिभ log x। त थुप्रो फर्मुलाहरु डेरिभेटिभबाटै आइहाल्छ के, जस्ट रिभर्स गर्दिने। बुझ्यौ? ओके अब हामी सुरु गर्छौं फर्मुलाहरु। पहिला सिम्पल फर्मुलाहरु म लिदैछु। फर्मुला नम्बर ए, थुप्रो फर्मुलाहरु छ एन्टी डेरिभेटिभमा। यो फर्मुलाहरुको कन्सेप्ट आयो भने इन्ट्रान्सको क्वेशन सजिलैसँग गर्न सक्छ। कतिपय क्वेशन त हेर्ने बित्तिकै 2-4 सेकेन्डमा आन्सर भनिदिन सक्छ। ओके ए नम्बरको फर्मुला एकदम सिम्पल फर्मुलाहरु। पहिलो फर्मुला यसलाई भनिन्छ पावर रुल र यो सबभन्दा बढी यही नै युज हुन्छ पावर रुल। इन्टिग्रेसन गर्नु छ x को पावर n विथ रिस्पेक्ट टु x, x हुनु पर्यो, x को पावरमा n छ, यसको इन्टिग्रेसन के हुन्छ। यो डेरिभेटिभको रिभर्स प्रोसेस हो। ल पहिला सम्झ कि x पावर n को डेरिभेटिभ के हुन्छ।
त डेरिभेटिभमा कस्तो हुन्छ पावर लेख्छौं पावरलाई अगाडि निकाल्छौं अनि त्यो पावरबाट a घटाउँछौं त यो डेरिभेटिभको पावर रुल हुन्छ तर इन्टिग्रेसनमा जस्ट उल्टो हुन्छ पहिला के गर्ने पावरमा 1 जोड्ने पावर जति छ त्यसमा 1 जोड्देऊ 1 जोडेर जति आउँछ त्यो पावरले डिभाइड गर्ने अनि एउटा कन्स्टेन्ट थप्ने ठीक छ तर पावर रुल युज गर्दाखेरि एउटा कन्डिसन के छ n को भ्यालु चाहिँ -1 हुनु हुँदैन n should not be -1 बाकी n को ठाउँमा जेसुकै नम्बर होस् कुनै पनि रेशनल नम्बर होस् मतलब हैन n को ठाउँमा 2 होस् 1/3 होस् 1/5 होस् यसमा पावर रुल युज हुन्छ अब के एक्जाम्पल्स गराउँछु अनि एकदम क्लियर हुन्छ सबै यो 11 क्लासकै हो तै पनि अलि रिवाइज गर्दिनु पर्यो एक्जाम्पल्स ल फर्स्ट एक्जाम्पल सिम्पल ल मानौ x को पावर 2 छ त के यहाँ x छ पावरमा कति छ 2 त हामी 2 मा के जोड्छौं 1 त 2 + 1 3 अनि केले डिवाइड गर्छौं 3 ले अनि प्लस c एक्जाम्पल 1 एक्जाम्पल 2 मा हो मानौ x मात्रै छ त x मात्रै छ भने x को पावरमा 1 त 1 मा 1 जोड्छौं कति भयो x को पावर 2 कतिले डिवाइड गर्ने 2 ले प्लस c 3 एक्जाम्पल मा हो x को पावरमा -2 छ ल x को पावरमा अथवा यसलाई यसरी लेखौं मानौ 1/x² छ 1/x² छ त यसलाई पहिला यसरी लेख्ने कसरी लेख्ने x को पावर -2 लेख्ने हैन यो x लाई पहिला माथि लग्ने अनि हेर पावरमा कति आयो -2 अब हामी के गर्छौं त -2 मा 1 जोड्छौं अनि -2 + 1 ले नै डिवाइड गर्छौं अनि प्लस c अनि के आउँछ त यो आउँछ x को पावर -1 अपन -1 प्लस c अनि यसलाई इज इक्वल टु मा के लेख्न सकिन्छ -1/x प्लस c ल 3 नम्बरमा हो के रे 1 2 3 यो 4 भयो ल मानौ x को पावर -1 छ त के x पावर -1 मा यो फर्मुला युज गर्न सकिन्छ सक्दैन अघि नै भनेको पावरमा -1 छ भने त्यो फर्मुला युज हुँदैन त यो हुन्छ के x पावर -1 भनेको 1/x हो र 1/x हेर्ने बित्तिकै यसको इंटीग्रेशन के हुन्छ log x हुन्छ 1 को तल x आउने बित्तिकै कसलाई सम्झिने log लाई सम्झिने किनकि log 1 को यो डेरिभेटिभ हो ओके ल एक्जाम्पल 5 मा हो ल यसको इंटीग्रेशन के होला √x को √x को इंटीग्रेशन त रूट भनेको के हो पावर 1/2 त म एक्चुअली के लेख्छु x को पावर 1/2 लेख्छु है 1/2 अनि 1/2 मा 1 जोड्छौं त 1/2 मा +1 गर अनि त्यसैले डिवाइड गर प्लस c त यो के भइहाल्छ x को पावर 3/2 अनि यो पनि कति आउँछ त 3/2 प्लस c यसलाई अझै हामी के लेख्न सक्छौं यसलाई लेख्न सक्छौं 2/3 अनि x को पावर 3/2 प्लस c मतलब पावर रुल युज गर्नको लागि के हुनु पर्यो त x हुनु पर्यो के त्यहाँ x भनेको के हो लिनियर फंक्सन के लिनियर फंक्सन अनि जति पनि पावरमा होस् अनि बल्ल पावर रुल युज गर्न मिल्छ अरुमा मिल्दैन नि फेरि मानौ मैले एउटा यसरी सोध्छु तिमीहरुलाई कि व्हाट इज द इंटीग्रेशन अफ x² + 5 को होल पावर 10 त यसमा के पावर रुल युज गर्न मिल्छ के यसमा यसरी लेख्न सकिन्छ x² + 5 को होल पावर 11 हैन 11 डिवाइड बाइ 11 यो लेख्न मिल्छ मिल्दैन किन मिल्दैन किनकि यो x होइन x नै चाहिन्छ हामीलाई यो x छैन यहाँ x² + 5 छ त यस्तोमा चाहिँ पावर रुल युज हुँदैन यानी x को पावर 1 हुनु पर्यो के लिनियर हुनु पर्यो अनि बल्ल त्यसको पावरमा के छ भने यो फर्मुला युज गर्न मिल्छ त अहिले मैले एकदम सिम्पल टाइपको फर्मुला लेखेको छु जस्ट x पावर n को इंटीग्रेशन यो फर्मुला 1 नम्बरको फर्मुला सक्यो ल 2 नम्बरको फर्मुलामा हो 2 नम्बरको फर्मुलाले के भन्छ 1/x को इंटीग्रेशन यो त हामीले लेखिसकेका छौं 1/x लेख चाहे x पावर -1 लेख यसको इंटीग्रेशन के हुन्छ त स्टुडेन्ट log x हुन्छ log x + c हुन्छ बुझ्यौ यो 1/x को इंटीग्रेशन ल फटाफट फर्मुला लेखौं फर्मुला नम्बर 3 e पावर x को इंटीग्रेशन
e पावर x कसको डेरिभेटिभ हो, e पावर x को त इन्टिग्रेसन पनि e पावर x नै भयो। ठीक छ, फर्मुला नम्बर 3 भयो। ल फर्मुला 4 मा आऊ। ल तिमीले सोध्छु व्हाट इज द इंटीग्रेशन अफ cos, cos को इंटीग्रेशन के हुन्छ त यो दिमागमा राख कि cos कुन फंक्शन को डेरिभेटिभ हो। क्वेशन गर cos कुन फंक्शन को डेरिभेटिभ हो, sin को। त sin को डेरिभेटिभ cos, त cos को एंटी डेरिभेटिभ sin। बुझ्यौ। 5 मा अब मलाई sin को इंटीग्रेशन चाहियो। sin कुन फंक्शन को डेरिभेटिभ हो, sin कुन फंक्शन को डेरिभेटिभ हो। कसै मलाई सर cos को, तर cos को डेरिभेटिभ त माइनस sin हुन्छ, cos को डेरिभेटिभ माइनस sin हुन्छ, त्यही भएर sin को इंटीग्रेशन माइनस cos हुन्छ, sin को इंटीग्रेशन माइनस cos हुन्छ। ल 6 नम्बर मा आऊ। व्हाट इज द इंटीग्रेशन अफ sec स्क्वायर x, sec स्क्वायर x को इंटीग्रेशन त sec स्क्वायर कुन फंक्शन को डेरिभेटिभ हो, tan को, त्यसैले यसको इंटीग्रेशन भयो tan x प्लस c। 7 नम्बर मा आऊ। व्हाट इज द इंटीग्रेशन अफ cosec स्क्वायर x, त cosec स्क्वायर कुन फंक्शन को डेरिभेटिभ हो। कसैले भन्ला cot को, होइन, cot को डेरिभेटिभ त माइनस cosec स्क्वायर हुन्छ, त्यसैले cosec स्क्वायर को इंटीग्रेशन माइनस cot हुन्छ। ओके 7 भयो। अब 8 नम्बर मा आऊ। ल यसको इंटीग्रेशन होला sec x into tan x, यसको इंटीग्रेशन के होला त sec x into tan x कुन फंक्शन को डेरिभेटिभ हो, sec x को, त्यसैले यसको इंटीग्रेशन sec x भयो। 9 नम्बर मा cosec x into cot x को इंटीग्रेशन, यो कुन फंक्शन को डेरिभेटिभ हो, माइनस cosec को है, माइनस cosec को, त्यसैले यसको इंटीग्रेशन भयो माइनस cosec x प्लस c। ठीक छ, यो 9 नम्बर भयो। 10 नम्बर मा आऊ। व्हाट इज द इंटीग्रेशन अफ 1 अपन रूट ओभर 1 माइनस x स्क्वायर। ल याद गर त यसको इंटीग्रेशन के होला, त दिमागमा राख त यस यो कुन फंक्शन को डेरिभेटिभ हो, sin इन्भर्स को, त्यसैले यसको इंटीग्रेशन हुन्छ sin इन्भर्स x प्लस c और माइनस मा cos इन्भर्स x प्लस c, किनकि cos इन्भर्स को डेरिभेटिभ हुन्छ -1 अपन रूट ओभर 1 माइनस x स्क्वायर, त्यसैले यसको इंटीग्रेशन cos मा लेख्ने हो भने यो लेख्नु पर्यो, sin मा लेख्ने हो भने यो लेख्नु पर्यो। त्यसैले राम्रोसँग हेर, राम्रोसँग योसँग फ्रेन्डशिप गरिहाल। 1 अपन रूट ओभर 1 माइनस पछि x स्क्वायर हुनु पर्यो। ल 10 नम्बर मा आऊ। व्हाट इज द इंटीग्रेशन अफ 1 अपन 1 प्लस x स्क्वायर, प्लस छ तल अनि स्क्वायर रुट छैन, त यो कहाँ जान्छ थाहा छ, यो जान्छ tan इन्भर्स x प्लस c अथवा माइनस मा cot इन्भर्स x प्लस c, यो हो यसको इंटीग्रेशन। ठीक छ, ओके अरु पनि लेखौं। 11 नंबर 11 त भइसक्यो। 12 नंबर व्हाट इज द इंटीग्रेशन अफ 1 अपन x into रूट ओभर x स्क्वायर माइनस 1, यसको इंटीग्रेशन 1 अपन x into रूट ओभर x स्क्वायर माइनस 1, यसको इंटीग्रेशन हुन्छ स्टुडेन्ट sec इन्भर्स x प्लस c अथवा माइनस cosec इन्भर्स x प्लस c, किनकि sec इन्भर्स x को डेरिभेटिभ यो हुन्छ भने cosec इन्भर्स x को डेरिभेटिभ माइनस मा यही हुन्छ, त्यही भएर यहाँ माइनस लेखेको हो। ठीक छ, ओके यसमा एउटा अर्को फर्मुला पनि जोड। 30 नम्बर व्हाट इज द इंटीग्रेशन अफ मोडुलस x, मोडुलस x को इंटीग्रेशन के हुन्छ त याद गर, x into मोडुलस x by 2 प्लस c, मोडुलस x को इंटीग्रेशन के याद गर्ने, x into मोडुलस x by 2 र यो। अनि 40 नम्बर मा अर्को एउटा फर्मुला छ xiv। व्हाट इज द इंटीग्रेशन अफ a पावर x, a पावर x को इंटीग्रेशन के होला, त्यसको इंटीग्रेशन थाहा पाउनु छ भने यो कुन फंक्शन को डेरिभेटिभ हो एकचोटि चेक गर त। सबैजनालाई थाहा छ डेरिभेटिभ अफ a पावर x के हुन्छ,
ए पावर एक्स इन्टु लग ए, यही त हो। ए पावर एक्स को डेरिभेटिभ ए पावर एक्स इन्टु लग ए। त नियमले के भन्छ, यसको डेरिभेटिभ यो हो, त नियम अनुसार यसको इन्टिग्रेसन यो हुनु पर्यो हैन। मतलब हामी यो लेख्न सक्छौं, इन्टिग्रेसन अफ ए पावर एक्स इन्टु लग ए विथ रेस्पेक्ट टु एक्स इज इक्वल टु ए पावर एक्स। हेर है, यसको डेरिभेटिभ यो हो, त यसको एन्टी डेरिभेटिभ यो हुनु पर्यो। अनि यो हो कन्स्टेन्ट, ध्यान देऊ। व्हाट इज लग ए? लग ए त कन्स्टेन्ट हो, किन यसमा के एक्स छ त छैन नि त। त्यो कन्स्टेन्टलाई बाहिर निकाल्देऊ। यो कन्स्टेन्टलाई बाहिर निकालेपछि यस्तो हुन्छ है, यो बाहिर आउँछ नि, उता त्यही डिभाइडमा गइहाल्छ। भनेपछि ए पावर एक्स को इन्टिग्रेसन हुन्छ स्टुडेन्ट ए पावर एक्स डिभाइड बाई लग ए। ए पावर एक्स को इन्टिग्रेसन के याद गर, ए पावर एक्स डिभाइड बाई लग ए प्लस सी। कसरी आयो मैले तिमीलाई यहाँ प्रुफ गरेर देखाएँ है। यो लग ए कन्स्टेन्ट हो, इन्टिग्रेसन भन्दा बाहिर आउँछ, अनि त्यसलाई चाहिँ राइट साइडमा फाल्दिने त डिभाइडमा जान्छ। र ए पावर एक्स को डेरिभेटिभलाई राम्रोसँग हेर र ए पावर एक्स को एन्टी डेरिभेटिभलाई राम्रोसँग हेर। ए पावर एक्स को डेरिभेटिभमा लग ए ले मल्टिप्लाई हुन्छ, त ए पावर एक्स को एन्टी डेरिभेटिभमा लग ए ले डिभाइड हुन्छ। बुझ्यौ, डिभाइड हुन्छ यसरी। अनि फेरि यो नबिर्स तिमीहरू है, हामीले भर्खरै के पढ्यौं, ए पावर एक्स को इन्टिग्रेसन के हुन्छ रे, ए पावर एक्स बाई लग ए प्लस सी। यदि यसलाई म यसरी लेख्छु त के मैले गल्ती गर्छु त, ए पावर एक्स लग ई बेसमा ए प्लस सी। के यो भने चाहिँ यही हो त हो, एउटै कुरा हो, थाहा छ। यो लग छ नि, यसको बेसमा ई हुन्छ, अनि यो लग 1 को तल छ। जब यसलाई हामी रेसिप्रोकल गर्छौं नि, जब यो लगलाई माथि लग्छौं त यो ए र यो ई इन्टरचेन्ज हुन्छ के, यो दुईटै नम्बर इन्टरचेन्ज हुन्छ। जुन बेसमा छ त्यो माथि जान्छ, जुन माथि छ त्यो बेसमा आउँछ। यो प्रोपर्टिज पढेको होला, यहाँ प्रोपर्टिज म लेख्दिउँ तिमीहरूलाई है, प्रोपर्टिज लेख्दिउँ एकछिन। व्हाट इज द प्रोपर्टिज? मानौ लग यहाँ ए छ, यहाँ बी छ। जस्ट सपोज लग माथि ए छ अनि बेसमा बी छ, त्यसलाई के लेख्न सक्छौं, 1 को तल लग्ने बित्तिकै बी माथि जान्छ, ए तल आउँछ के, यस्तो हो। त यहाँनिर यो बेसमा केही पनि लेखेको छैन, त ई भनेर बुझ्नुपर्छ हामीले। जब यो लगलाई माथि लग्यौं त यस्तो हुन्छ। भनेपछि ए पावर एक्स को इन्टिग्रेसन यो पनि हो, एउटै कुरा हो। यो लेख चाहिँ यो लेख, एउटै कुरा हो स्टुडेन्ट है, त्यही हो। ल म इक्जाम्पल भन्दिउँ। Example first. Now, what is the integration of 2 power x? The simple 2 power x को 2 power x and divide by what? Log 2. 2 power x and divide by log 2 plus c. यसलाई यसरी लेख्न मन लागेन भने कसरी लेख्न सक्छौ, 2 power x अनि log 2 सरी माथि e तल 2। बुझ्यौ, यो लेख चाहिँ यो लेख, एउटै कुरा हो। ल भन 3 पावर एक्स के होला त, 3 पावर एक्स को त 3 पावर एक्स डिवाइड बाई लग 3 प्लस सी। यो कुन फंक्सन हो? यस्तो फंक्सन को के नाम हो? 2 को पावर एक्स 3 को पावर एक्स, यस्तो फंक्सन को के नाम हो रे? जेनरल एक्सपोनेंशियल फंक्शन। जेनरल एक्सपोनेंशियल फंक्शन। यदि मानव कसैले भन्ला सर यो नियममा e पावर x को इन्टिग्रेसन गर्न सकिन्छ, सेम यही नियममा के e पावर x को इन्टिग्रेसन हुन्छ त? हुन्छ। ल यसको नियममा जान्यौ भने e को पावर x मा छ त e को पावर x, अनि तल के हुन्छ log e, अनि यो नेचुरल लग हो, यसको बेसमा पनि e हुन्छ, अनि यो र यो सेम भयो। यसको मतलब के हो? 1 हो। यो क्वान्टिटी भनेको 1 हो। त जस्ट यो e पावर x आएन त? e पावर x त आयो नि। हामीलाई थाहा छ e पावर x को इन्टिग्रेसन के हुन्छ? e पावर x हुन्छ। त पावरमा x नै हुनु पर्यो। पावरमा के हुनु पर्यो? ओन्ली x हुनु पर्यो, अरु भएन। x स्क्वायर हुनु भएन, x पावर 3 हुनु भएन, x मात्रै हुनु पर्यो। बल्ल यो फर्मुला युज हुन्छ है त। यो भयो फर्मुला नम्बर ए। अब अलिकति मोडिफाई गरौँ, अलिकति लेभल बढाउँ यसको।
अब लेभल बनाउँदाखेरि तिमीलाई गाह्रो हुँदैन, सजिलोसँग बुझ्छौ। हेर b को फर्मुला नम्बर 1 मा हेर, मानौ यदि यस्तो फंक्सन छ ax प्लस b को होल पावर n, त यो जुन अघि सुरुमा लेखेका थियौ नि x को पावर n विथ रिस्पेक्ट टु x, यहाँनिर बेसमा के थियो रे? व्हाट इज द बेस? x। यहाँनिर बेसमा के छ? ax प्लस b। अब दुईटैमा के कुरा कमन छ त? बेसमा x छ, यहाँ चाहिँ बेसमा के छ? ax प्लस b। यो दुईटैमा के कुरा कमन छ? एउटा कुरा कमन छ, यहाँ पनि x को पावर 1 हो, यहाँनिर पनि x को पावर 1 हो। मैले बेसको कुरा गर्दैछु, बेसको पावर यसमा पनि n छ, यसमा पनि n छ। अब बेसमा के छ? x, यहाँ बेसमा के छ? x प्लस b। त यहाँ पनि x को पावर 1 हो, यहाँ पनि x को पावर 1 हो भनेपछि यस्तो फंक्सनलाई कुन फंक्सन भनिन्छ? लिनियर फंक्सन भनिन्छ। के भनिन्छ? लिनियर। त लिनियर हुनु पर्यो, यो बेसमा के हुनु पर्यो रे? लिनियर हुनु पर्यो। त यसमा लिनियर फंक्सन आयो भने के हामीले यसको जुन फर्मुला युज गर्छौं सेम त्यस्तै फर्मुला यहाँनिर युज गर्न सकिन्छ त? सेम यस्तै यहाँनिर युज गर्न सकिन्छ? सकिन्छ। अलिकति चेन्ज भइहाल्छ। के चेन्ज हुन्छ ध्यान देऊ। ax प्लस b लाई जस्ताको त्यस्तै लेख, अनि पावरमा के जोड त? 1, पावरमा प्लस 1 गर, अनि त्यही पावरले डिभाइड गर। यहाँसम्म त केही नयाँ भएन, सेम यस्तै छ। n मा प्लस 1 गर्छौं अनि त्यसैले डिभाइड गर्छौं। अब यहाँनिर एक्स्ट्रा कुरा के हुन्छ? x को जुन कोफिसिएन्ट छ नि, x को कोफिसिएन्ट, त्यो कोफिसिएन्टले पनि यो सबैलाई डिभाइड गर्नुपर्छ। यो सबैलाई के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। यो सबैलाई यो a ले डिभाइड गर्नुको मतलब यहाँनिर मल्टिप्लाई गर्दिने, a ले मल्टिप्लाई गर्दिने यहाँनिर है। a ले डिभाइड भइसक्यो, प्लस c। बुझ्यौ? पहिला पावर रुल युज गर्देऊ मजाले, पावरमा 1 जोड, n प्लस 1 डिभाइड गर। तर x को कोफिसिएन्ट हेर, यहाँ a छ हो, त्यो a ले पनि तलतिर मल्टिप्लाई गर्ने के। यो तलतिर मल्टिप्लाई गर्नुको मतलब यो सबैलाई हामीले डिभाइड गरेका छौं के यो a ले। त्यही यो नयाँ यसमा। यो भयो सिम्पल पावर रुल, यो भयो अलिकति यो भन्दा एडभान्स। कसरी? त्यसलाई बुझाउनको लागि एउटा एक्जाम्पल गराउँछु अनि क्लियर भइहाल्छ। हेर एक्जाम्पल 1 ल, हेर इंटीग्रेशन गर्नु छ 2x प्लस 3 को होल पावर 4। त हामीले दुईटा कुरा हेर्ने, के बेसमा लिनियर छ त? के यो लिनियर छ? कसरी यो लिनियर भयो? x को पावर 1 हो। अब लिनियर भइसकेपछि यहाँनिर पावरमा जति पनि होस् न -1 बाहेक, फेरि यहाँनिर कन्डिसन छ है, यो n को भ्यालु -1 हुनु हुँदैन, n को भ्यालु -1 हुनु हुँदैन। अनि -1 भयो भने यो फर्मुला नै काम गर्दैन। ठीक छ? त के यहाँनिर लिनियर छ? पावरमा 4 छ भनेपछि यो फर्मुला युज गर्न पाइयो। त फर्मुला युज गर्दा त 2x प्लस 3 भयो, पावरमा के छ? 4 मा 1 जोड देऊ, 4 मा 1 जोड, 4 प्लस 1 लेखौं ल। अनि तल पनि के लेख्नु पर्यो? 4 प्लस 1। इन्टु मा के गर्ने त? इन्टु मा के गर्ने त? x को कोफिसिएन्ट। व्हाट इज द कोफिसिएन्ट अफ x? 2 प्लस c। अनि यसको आन्सर कति आयो त? 2x प्लस 3 होल पावर 5 अपन 5 into 2 यो 10 आयो प्लस c। बुझिरहेछौ? एक्जाम्पल 2 मा हो। व्हाट इज द इंटीग्रेशन ऑफ 1 माइनस x को पावर -5। ल यसको आन्सर भन त मलाई सबजना। ल सुन, यसको इंटीग्रेशन पहिला हेर, के यो लिनियर फंक्सन छ? कसरी? x पावर 1 छ। त पावर रुल युज गर्न पाइयो। त पावर रुलले के भन्छ? पावरमा 1 जोड, पावरमा -5 छ, 1 जोड, त्यही पावरले डिभाइड गर, -5 प्लस 1 ले डिभाइड गर। तर त्यहाँ हेर्ने x को कोफिसिएन्ट केही छ? x को कोफिसिएन्ट कति छ त? -1। अब प्लस 1 भएको भए त फरक पर्दैन थियो, तर -1 ले त फरक पर्छ। त -1 ले पनि डिभाइड हुनु पर्यो। यो -1 किन आयो त? x को कोफिसिएन्ट हो, प्लस c। यसलाई हामी सिम्प्लिफाई गर्छौं, 1 माइनस x को पावर कति भयो त? -4 भयो। अनि तल कति भयो? यो -4 अनि -1 प्लस 4 प्लस c। यसलाई यतिकै छोड्देऊ, चाहे यसलाई तल ल्याऊ यसरी 1 अपन 4 अनि 1 माइनस x को पावर 4 प्लस c यो भयो। ठीक छ? त यो बुझेको होला। त यो b को फर्स्ट फर्मुला भयो। अब त्यस्तै छ x को कोफिसिएन्ट हेर्ने, x को कोफिसिएन्टले पनि डिभाइड गर्ने है। ल 2 नम्बरको फर्मुलामा जाउँ। मानौ यस्तो आयो रे, 1 को तल के आयो? a into x प्लस b। अब यो हेर्दाखेरि त
के जस्तो छ त 1/x जस्तो छ कि छैन छ के कुरा कमन छ लिनियर हुनु पर्यो यो फंक्सन के हुनु पर्यो लिनियर हुनु पर्यो x + b अघि हामीले पढिसकेका छौं 1/x को इन्टिग्रेसन के थियो त log x अब यहाँनेर के लेख्ने त log x नभएर के लेख्ने x + b लेख्ने तर डिवाइड बाइ कोएफिसिएन्ट अफ x यानी a ले डिवाइड गर्दिने बुझ्यो 1/x + b को इन्टिग्रेसन log x यो सबैलाई x को लागि x मान्देऊ log x अनि डिवाइड बाइ a ल यसको एउटा एक्जाम्पल गराउँछु ल 1/5 - 2x त यसको इन्टिग्रेसन त पहिला हेर्ने के 1 को तल छ के यो लिनियर फंक्सन छ त यसमा हुन्छ log of 5 - 2x डिवाइड बाइ x को कोएफिसिएन्ट -2 प्लस c अरु के गर्न सकिन्छ यतिकै छोड्देऊ है 3 नम्बरमा यानी अघि जुन हामीले a नम्बरमा जति पनि फर्मुला लेखेका थियौ नि त्यो सबै फर्मुलामा x थियो याद गर त e पावर x थियो x पावर n थियो sin x cos x sec x * tan x यहाँनेर x नभएर के हुन्छ x + b अथवा x को कोएफिसिएन्ट केही न केही छ x को कोएफिसिएन्ट मानौ अब यो फर्मुला लेख्नु छ इंटीग्रेशन अफ a पावर x प्लस b विथ रिस्पेक्ट टु x त यो प्लस b ले केही फरक पार्दैन हामीलाई प्लस b ले केही पनि फरक पार्दैन हो x को कोएफिसिएन्ट के हो त्यो हेर्नु पर्छ त यो एक्सपोनेन्शियल फंक्सन हो यसको इंटीग्रेशन त्यही हुन्छ आफै हुन्छ तर डिवाइड बाइ के गर्नु पर्यो त a गर्नु पर्यो है अनि कसैले भन्ला सर e पावर ax मात्रै आयो भने यसको इंटीग्रेशन के हुन्छ त कसैले भन्ला सर यसमा प्लस b त छैन त प्लस b नभए पनि फरक पर्दैन यो फर्मुला युज भइहाल्छ e पावर x को इंटीग्रेशन e पावर x डिवाइड बाइ a प्लस c त्यो अब फटाफट लेखौं है सबै माथिकै फर्मुलाहरु लेख्नु छ सबै ल मानौ sin को इंटीग्रेशन गर्न आयो sin ax छ एंगलमा के छ x त sin को इंटीग्रेशन त पहिलो कुरा के याद गर्ने माइनस cos ax प्लस b होस् चाहे ax होस् फरक परेन डिवाइड बाइ a 5 नम्बर इंटीग्रेशन अफ cos ax cos को इंटीग्रेशन पहिलो कुरा के याद गर्नु पर्यो sin डिवाइड बाइ a प्लस c यो 4 यो 5 अब 6 नम्बरमा आउ एकैछिन 6 नम्बर ल मानौ sec स्क्वायर ax छ त sec स्क्वायर ax को इंटीग्रेशन tan ax डिवाइड बाइ a प्लस c 7 नम्बरमा मानौ इंटीग्रेशन गर्न आयो cosec स्क्वायर ax त्यसको इंटीग्रेशन माइनस cot ax बाइ a प्लस c 8 नम्बरमा आउ मानौ यसको इंटीग्रेशन गर्नु छ sec ax into tan ax त यो हुन्छ sec ax डिवाइड बाइ a प्लस c 8 अब छ 9 इंटीग्रेशन अफ cosec ax into cot ax dx यसको हुन्छ माइनस cosec ax बाइ a प्लस c अनि 10 नम्बरमा 1/√over a स्क्वायर माइनस x स्क्वायर आयो भने तिमीले याद गर्नु पर्यो sin इन्भर्स x upon a प्लस c र 11 नम्बरमा यो याद गर्नु पर्यो यदि 1/a स्क्वायर प्लस x स्क्वायर आयो भने 1/a tan इन्भर्स x upon a प्लस c यो जुन फर्मुला छ नि यो वाला यो a भनेको कन्स्टेन्ट हो जस्तै अब यहाँ a स्क्वायर छ जस्तै 2 स्क्वायर होला 3 स्क्वायर होला 4 स्क्वायर होला यस्तो हैन यो स्क्वायर हुनु पर्यो स्क्वायर छैन भने स्क्वायरमा कन्भर्ट गर्नु पर्यो मानौ यहाँनेर 2 नै दिएको छ त 2 भनेको √2 को होल स्क्वायर लेख्नु पर्यो अनि यो a को भ्यालु 1 राख्दिनु हो भने ठ्याक्कै के भइहाल्छ sin इन्भर्स x भइहाल्छ अघि जुन हामीले लेखाएको थियौ नि फर्मुला नम्बर a मा त्यो स्पेशल केस हो a को भ्यालु 1 राख्यो भने त्यो अगाडिको आउँछ यसमा पनि a को भ्यालु 1 राख्यो भने अगाडिको आउँछ यसमा के फरक छ यहाँनेर 1/a चाहिँ बाहिर आउँछ यस्तो टाइपको फंक्सन छ भने ठीक छ यसको बारेमा पछि पनि फेरि डिस्कस गर्नु छ अहिले चाहिँ
अहिले पनि लेख, पछि फेरि डिस्कस गर्नु छ यिनीहरूको बारेमा डिटेलमा।